नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार। कार्यक्रम मेरो विचार लिएर उपस्थित भइसकेको छु म तिलक पौडेल। तपाईहरुलाई हामीहरूले कार्यक्रम मेरो विचारमा रहेर हामीहरूले हरेक एपिसोडमा एक-एकवटा प्रश्न राख्ने गर्दछौं र सोही प्रश्नमा तपाईको विचार हामीहरूले लिने गर्दछौं। कार्यक्रम सुन्ने हाम्रो दायित्व, बोल्ने तपाईको अधिकार। कार्यक्रम मेरो विचार लिएर हामीहरू हरेक साताको आइतबार, मंगलबार र शुक्रबार आउने गर्दछौं र त्यो आउने कार्यक्रममा तपाईहरुलाई हामीहरूले सोध्ने प्रश्नमा तपाईहरुकै विचार लिने गर्दछौं। आज पनि हामीहरूले सोही अनुसार तपाईहरुको विचार लिने प्रयत्न गरेका छौं र हामीसँग हुनुहुन्छ धेरै दर्शक महानुभावहरू र उहाँहरूको विचार के छ त र त्यसको लागि आजको प्रश्न रहेको छ एमसीसी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको हितमा छ अथवा हितभन्दा बाहिर छ। यसै विषयमा सर्वसाधारणहरूको विचार के छ त? लामो समयदेखि पनि संसदबाट पास हुन सकिरहेको छैन। आज किन पास हुन नसकेको होला र नेपालको हितमा छ कि हितभन्दा बाहिर छ? यसै विषयमा तपाईहरुको हामीहरूले विचार लिने प्रयत्न गरेका छौं र हामीसँग हुनुहुन्छ। मेरो नाम रामहरि कोइराला, भरतपुर 10 र यो एमसीसी को विरुद्धमा जुन अब अमेरिकाले जुन नेपालमा चाहिँ सहयोगको भावना देखाउन त देखायो, तर त्यो यहाँको जनताको हितभन्दा विपरीत नै छ। त्यो किन एमसीसी लागू भएका देशहरूमा पनि त्यहाँको जनताहरूले चाहिँ सुख पाएको चाहिँ अनुभूति छैन। अब अफगानिस्तान नै हेर्नुहोस्, अब त्यहाँ त विद्रोह नै ऊ छिर्ने बाटो बनाइसके पछाडि उसले आफ्नै शासन चलाउने। यहाँ अब जस्तो यहाँको मान्छेलाई उसले मार्यो भने पनि उसलाई चाहिँ कानुन नलाग्ने भने पछाडि हामीले चाहिँ त्यस्तोलाई चाहिँ सपोर्ट गरेर त हुन्न। र यो चाहिँ नेपाल सरकारले चाहिँ यो एमसीसी चाहिँ लागू गर्न पनि हुँदैन र यसमा चाहिँ नेपालमा भएका जति पनि राजनीतिक दलहरू छन् नि, यो सबैले विचार पुर्याएर यसलाई चाहिँ बहिष्कार नै गर्नुपर्छ। भनेपछि देशको हितभन्दा बाहिर छ, त्यसैले नेपालमा यसलाई लागू गर्न हुँदैन, नेपालको हितभन्दा बाहिर छ भन्नुहुन्छ? हजुर। यसबाट नेपालमा यो लागू भइसकेपछि नेपालमा के कस्ता क्रियाकलाप होलान् जस्तो लाग्छ? अब यस्तो हुन्छ, अब एमसीसी लागू भइसके पछाडि त अमेरिकी सेनाकै खाली मोहली चल्ने। त्यहाँको सेनाले चाहिँ कसैलाई चाहिँ मृत्युदण्ड दियो भने पनि उसलाई कानुन नलाग्ने, यहाँको कानुनले उसलाई छुँदा पनि नछुने भने पछाडि त्यस्तो एमसीसी त यहाँ आवश्यक छैन। नमस्ते, म सुरेन्द्र दिदाल, भरतपुर महानगरपालिका 3 को पुल्चोकमा अवस्थित आदर्श नारी क्लिनिक तथा 10 वर्षीय परामर्श केन्द्रको व्यवस्थापक छु म। मलाई के लाग्छ भने एमसीसी भनेको अब अहिलेको परिस्थितिमा हाम्रो नेपाललाई त्यति आवश्यक छैन। जुन हामी सदियौँदेखि जुन हामी स्वच्छ र कसैको पनि दास भएको छैनौँ, हामीलाई जुन फ्रिडम छ त्यो विशेष गरेर धेरै देशहरूलाई चाहिँ पाएको छैन। जुन फ्रिडम हामीले पाइराखेको छौँ त्यो आउँदाखेरि केही न केही त उनीहरूले पनि केही न केही लाभ लिनको लागि पनि त्यो एमसीसी नेपालमा लागू गरे हुनसक्छ, जसले गर्दाखेरि हाम्रो हितमा नहुन पनि सक्छ। उनीहरूले आफ्नो स्वार्थको लागि केही लगानी गरे हो जस्तो मलाई लाग्छ, जसले गर्दाखेरि हामी नेपालीलाई जुन एउटा पुर्खादेखि हामी स्वतन्त्रता छौँ त्यो स्वतन्त्रता केही मात्रामा खोसिन पनि सक्छ, जसले गर्दाखेरि हामीलाई जुन एउटा स्वतन्त्र हामी प्राप्त गरेका छौँ त्यसमा केही अङ्कुशहरू लाग्ने सम्भावना पनि म देख्दछु। र यस्तो आर्थिक रूपमा पनि यो साह्रै ठुलो प्रोजेक्ट पनि होइन, जसले गर्दाखेरि हाम्रो देशको कायापलट पनि होस् होइन। त्यसले गर्दाखेरि यो हाम्रो लागि भन्दा पनि यो विदेशी जुन अमेरिकन जुन उनीहरूले चाहेका छन् त्यो उनीहरूको लागि चाहिँ फाइदा हुनसक्छ, नेपालको लागि भन्दा पनि अमेरिकाको लागि चाहिँ फाइदा हुनसक्छ मेरो विचारमा चाहिँ। त्यसले गर्दाखेरि यो चाहिँ पास हुँदैन, एमसीसी चाहिँ नेपालको हितमा छैन भन्नेमा चाहिँ लाग्छ मलाई चाहिँ। मेरो रेशमलाल कुँवर, भरतपुर महानगरपालिका वार्ड नम्बर 1। एमसीसी भनेको त्यो हाम्रो नेपालको जनताको हित बाहिर छ। अब त्यो किन भन्दाखेरि अब यो विभिन्न देशहरूमा हामीले लागू गरेको देशमा मिडिया, टेलिभिजन, विभिन्न प्रचार प्रसारबाट हामीले देखेका छौँ
विभिन्न देशमा उसले आफ्नो प्रभुत्व जमाउँदै गएको छ। उसले अब लाखौँ रुपियाँ लगानी गरेर पनि उसले भित्रिन खोजेको छ, उसका सैनिक भित्र ल्याउन खोजेको छ, उसले आफ्नो हात हतियार भित्र ल्याउन खोजेको छ। त्यो हाम्रो नेपालको जनताको हितभन्दा बाहिर छ, त्यो हाम्रो हितमा छैन। अब यो हाम्रो देशका नेताहरूले कुन बेला कसरी त्यो सम्झौता गर्ने भनेर ल्याए त्यो कुरा नेताहरूले जानुन्। हामीलाई त्यो आवश्यक छैन, त्यो हाम्रो नेपालका जनताको लागि हित छैन। भनेपछि यसलाई पास गर्न हुँदैन भन्नु? हुँदैन, त्यो 1, 2, 3 त्यो पास गर्न हुँदैन। त्यो हाम्रो नेपालको जनताको लागि त्यो हितको छैन। म लक्ष्मण आचार्य ढुङ्गाना चोकबाट। अब यो एमसिसीको बारेमा अहिले निकै चर्चा चलिरहेको छ, निकै बहसहरू भइरहेको छ र मलाई के लाग्छ भने एमसिसी यो सर्वसाधारण मान्छेले झट्ट बुझ्ने विषय होइन। किनभने यो एमसिसीको सहयोग जुन अमेरिकाले दिने भनिराखेको छ, यो लिँदा फाइदा हुने हो कि अथवा नलिँदाखेरि भोलि गएर घाटा हुने अथवा नेपाललाई दूरगामी रूपमा आर्थिक रूपमा असफल हुने अथवा अमेरिकाले सहयोग रोक्ने भन्ने कुराहरू पनि सुनिएको छ। मलाई के लाग्छ भने यो सर्वसाधारण मान्छेहरूले झट्ट बुझ्ने विषय होइन र लिन ठिक छ अथवा ठिक छैन भनेर सर्वसाधारण मान्छेले जस्तो अहिले लिपुलेक कालापानी लिम्पिया धुरालाई फिर्ता लिनुपर्छ हाम्रो जमिनलाई भनेर जसरी सर्वसाधारण मान्छेले एउटा एकमतले भनिरहेका छन् त्यसरी भन्ने विषय चाहिँ होइन। र मलाई चाहिँ के लाग्छ भने हाम्रो नेताहरूले, हाम्रा जनप्रतिनिधिहरूले, विशेष गरी प्रतिनिधि सभाका सदस्यहरूले जो यो सहयोग लिनुपर्छ भनिरहनु भएको छ, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षको नेता शेरबहादुर देउपा उहाँ यो खेमाले चाहिँ यो सहयोग लिनुपर्छ भनिरहनु भएको छ र भीम रावल लगायतका जुन एउटा आयोग नै बनाएको थियो सरकारले, उहाँहरूले चाहिँ लिनुहुन्न भनिरहनु भएको छ र कतिपय विश्लेषकहरूको, राजनीतिक विश्लेषकहरूको, विदेश मामिला जानकारहरूको कुरा सुन्दा पनि कसैले लिनुपर्छ भन्नुभएको छ, कसैले लिनु पर्दैन भन्नुभएको छ। भनेपछि यो जनतालाई एउटा अन्यलमा राख्ने काम पनि भइरहेछ। किनभने यस विषयमा त उहाँहरूले हो नि त निर्णय गर्ने, जनप्रतिनिधिहरूले निर्णय गर्ने हो। सर्वसाधारण मान्छेले यस्तो कुरा झट्ट बुझेर लिनुहुन्छ हुँदैन भनेर भन्न सक्ने विषय चाहिँ होइन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने र कतिपय विश्लेषकहरूको विशेष गरी विदेश मामिला जानकारहरूको कुराहरू सुन्दाखेरि अब जसले यो सहयोग लिनुपर्छ भन्नुभएको छ उहाँहरूले कुनै पनि एउटा आर्थिक फाइदाको लागि अथवा राजनीतिक फाइदाको लागि, सत्ताको फाइदाको लागि, सत्तामा जानलाई, टिक्नलाई लिनुपर्छ भनिरहनु भएको छ र जसले लिनु हुँदैन भन्नुभएको छ उहाँहरूले पनि राम्रोसँग बुझ्नु भएको छैन, उहाँहरूले राम्रोसँग अध्ययन गर्नुभएको छैन। हाम्रो देशमा पनि धेरै विदेश मामिला जानकारहरू छन्, इतिहासविदहरू छन्, धेरै पढे लेखेका र विद्वान मान्छेहरू छन्। उहाँहरूसँग बसेर छलफल गरेर गर्नु पर्थ्यो एउटा कुरो। अर्को कुरो केन्द्रीय कमिटीमा छलफल गरेर मात्रै यो विषय पास गर्नुपर्छ भनेर कतिपय नेकपाका नेताहरूले भन्नुभएको छ, त्यो कुरो नि मलाई ठिक लाग्छ। किनभने अहिलेको सरकार नेकपाको सरकार हो र एउटा बहुमतको सरकार, इतिहासकै सबभन्दा ठुलो सरकार, सबभन्दा ठुलो पार्टी, अस्ति भर्खर एउटा जोइन भएको पार्टीमा केन्द्रीय कमिटीमा लगेर राम्रोसँग छलफल गरेर तल्लो स्तरमा जनस्तरसम्म लगेर छलफल गरेर यो विषयलाई पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब यो विदेशी सहयोग लिने जुन कल्चर छ नि, त्यो कल्चरै आफैमा ठिक छैन। किनभने अब हाम्रो देश यत्रो स्रोत साधन भएको देशको स्रोत साधनहरूको कुनै परिचालन भएको छैन। देशमा चाहिँ वर्षको अरबौँ रुपियाँ भ्रष्टाचार भइरहेको छ। त्यो भ्रष्टाचारलाई रोक्नेतर्फ सरकारले कुनै योजना, कुनै सरकारले त्यस्तो खालको पहल कदमी गर्न सकेको छैन। अब खालि विदेशी सहयोग लिने भन्दाखेरि वास्तवमा त्यो कोणबाट हेर्दा यो सहयोग लिनु हुँदैन। किनभने अमेरिकाले त्यति सजिलै कुनै निस्वार्थ रूपमा यो सहयोग दिएको चाहिँ छैन। यसको दूरगामी असर नेपाललाई पर्न सक्छ। किनभने अमेरिका भनेको एउटा साम्राज्यवादी मुलुक हो। कुनै पनि साम्राज्य स्वार्थको लागि नै यो सहयोग दिएको हुनसक्छ उसले। त्यसो भएको हुनाले झट्ट हेर्दा यो पास गर्नु हुँदैन र यो पैसाकै लागि पास गर्ने हो र यो पैसा भनेको देशलाई राम्रोसँग सुशासन दिन सकियो, भ्रष्टाचारमा देशलाई मुक्त गर्न सकियो भ्रष्टाचारबाट भने यो पैसा भनेको के नै ठुलो कुरो हो र त्यसो भएको व्यक्तिगत रूपमा भन्दा
चाहिँ एमसिसी पास गर्नु हुँदैन भन्ने मेरो आफ्नो विश्लेषण हो। धन्यवाद। नाम राधाकृष्ण घिमिरे, घर भरतपुर महानगरपालिका 11 भुजाट र एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना नेपाल जस्ता अल्पविकसित देशहरूको लागि हुन त अमेरिकी सरकारले करिब आजभन्दा 15 वर्ष अगाडि विश्वका 40-50वटा देशहरू जो निरपेक्ष गरिबीको रेखामुनि भएका अथवा अल्पविकसित देशहरू छन् तिनीहरूको मानव अधिकार, बाल अधिकार, महिलाको विकास, सुशासनको लागि चाहिँ उनीहरू प्रयत्न गरेर अगाडि बढिराखेका तर आर्थिक विकास हुन नसकेका मुलुकहरूलाई अमेरिकी संसदको बहुमतबाट यो परियोजनाको स्थापना गरिएको हो र यो परियोजना अहिले संसारमा करिब 47 देशहरूमा यो परियोजना सुचारू भएको छ र 5-7वटा देशहरूमा चाहिँ यो परियोजना स्थगन पनि भएको छ र यो परियोजनाको मुख्य उद्देश्य अल्पविकसित अविकसित देशहरूको त्यस देशको प्राकृतिक स्रोत साधनहरू र त्यो देशको विकासका पूर्वाधारहरू के छन् त्यो चिजमा खर्च गर्नको लागि जुन खर्च गर्दा त्यो देशले आर्थिक विकास गर्न सकोस् भन्ने उद्देश्यले यो परियोजना कार्यान्वयन गरेको थियो अमेरिका सरकारले र यो परियोजना आजभन्दा करिब 5-7 वर्ष अगाडि नेपाल सरकारले यो परियोजनाको हस्ताक्षर गर्यो र हस्ताक्षर गरिसकेपछि यो परियोजनाको बारेमा विभिन्न माध्यमबाट अध्ययन गर्ने विश्लेषण गर्ने कुराहरूको सुरुवात भइराखेको थियो र अहिले यो एमसिसी परियोजना करिब अब कार्यान्वयन गर्ने पक्षमा आइसकेपछि यसलाई यो नेपालको हितमा छ कि अहितमा छ भनेर एक प्रकारले दुई धारमा नेपालको एउटा जनशक्ति चाहिने दुई धारमा उभिन पुग्यो तर वास्तवमा हेर्दा यो नेपालको हितमा छ किनभने अविकसित देशहरूमा प्राय बढी भ्रष्टाचार हुने गर्छ र यसले नगद राष्ट्रको लागि नदिकन परियोजना छनौट सम्बन्धित देशले गर्ने र त्यो परियोजना आफ्नै मातहतबाट सम्पन्न गर्ने मान्नुहोस् एउटा मेलम्ची आयोजना आज निर्माण सम्पन्न हुनको लागि 20औं वर्ष लागिसकेको छ तर यस्तो हुँदैन यदि बजेट दिने हो भनेदेखि यो परियोजना 20औं वर्ष जान सक्छ तर यस्तो हुँदैन यो उनीहरूले निश्चित समयमा निश्चित परियोजनालाई निश्चित मापदण्डभित्र राखेर आफैले सम्पन्न गरेर छोड्ने भएको हुनाले नेपालको लागि 1 नम्बरमा हितकर त्यो देखिन्छ। दोस्रो नम्बरमा 50 अरब रुपियाँ नेपाल जस्तो अविकसित देशलाई अनुदानमा सहयोग गर्ने भन्ने कुरा त्यो एक प्रकारले सकारात्मक पक्ष हो। दोस्रो भयो। अब तेस्रो कुरा के छ भने यो परियोजना केमा र कहाँ खर्च गर्ने भन्दाखेरि नेपाल राष्ट्रले यसलाई छनौट गर्नु पर्यो। नेपाल राष्ट्रले छनौट गर्दाखेरि नेपाल जलविद्युत सम्पदाको लागि जल सम्पदाको लागि एउटा भण्डार हो यो देश। यहाँ 83,000 मेगावाट जलविद्युत छ। यो कहिले सकिँदैन। यो बिक्री गर्नको लागि कहीँ पठाउनको लागि कुनै रेल चढेर कुनै जहाज चढेर कुनै जेट चढेर जाने यो ऊर्जा शक्ति होइन। यो स्थल मार्गबाट जाने शक्ति हो। स्थल मार्गमा हाम्रा विशाल दुईटा देशहरू छन्। उत्तरतर्फ चीन र दक्षिणतर्फ भारत छ। चीनतर्फ यो परियोजना सम्पन्न गरेर जलविद्युत निर्यात गर्नको लागि नि भौगोलिक रूपबाट कठिन छ र भारत भएर बङ्गलादेश पाकिस्तान जस्ता देशहरूमा यो जलविद्युत निर्यात गर्नको लागि सजिलो र सहज होस् भनेर जलविद्युत परियोजनाका जुन ट्रान्समिसन लाइनहरू 2वटा ट्रान्समिसन लाइनहरू नेपालबाट परियोजना स्थलबाट भारतको गोरखपुरसम्म लानको लागि अरबौं रुपियाँ लाग्छ। यो परियोजनामा खर्च गर्ने भएको हुनाले यो दोस्रो पक्षमा नेपालको आर्थिक विकासमा यो सकारात्मक देखिन्छ। र तेस्रो सकारात्मक कुरा के छ भने यसमा नेपालको पनि स्वामित्व जोडिएको छ। करिब 13 अरब रुपियाँ नेपालको र 50 अरब रुपियाँ अमेरिकाको भएको हुनाले साझेदारी जस्तो भएपछि त्यसमा नेपालको पनि अपनत्व हुन्छ। न कि यो विदेशीले बनाइदिएको भनेर वीरगञ्ज चिनी कारखाना जस्तो विराटनगर जुट मिल जस्तो अथवा कुनै विदेशी दाताले बनाइदिएका परियोजना जस्तो भोलि गएर त्यसको स्वामित्व नहुने त्यो भोलि निजीकरणमा जाने र त्यसको तहस नहस हुने कुराबाट रोकियोस् भनेर यसमा नेपालको पनि केही हिस्सा परोस् भनेर करिब 13 अरब रुपियाँ नेपालको र
50 अरब रुपियाँ एमसिसीको गरेर 73 अरबको 2टा परियोजना यो स्वीकृत भएको छ र यसमा अमेरिका सरकारको पनि संसदबाटै पास गरिएको परियोजना भएको र नेपाल सरकारले ग्रहण गर्दा पनि संसदबाटै पास गर्नुपर्ने भएको हुनाले अहिले यतिखेर नेपाल सरकारले संसदबाट पास गर्नको लागि आनाकानी गरेको छ। यसमा आनाकानी गर्नु पर्दैन। यो निष्पक्ष निर्विकल्प रूपबाट यो विकास निर्माणको लागि एउटा सहायता अनुदान हो। हुन त यसमा यो इन्डो पेसिफिक रणनीतिभित्र पर्छ पनि भनेका छन्, तर यो इन्डो पेसिफिक रणनीतिभित्र पर्दैन। के यो अफ्रिका देशहरूमा इन्डो पेसिफिक रणनीति गएको छ र? अफ्रिकी देशहरूमा त यो परियोजना सञ्चालन भएर विकास भइराखेको छ। त्यो दस्तावेजमा के कुरा भनिएको छ त्यसमा हस्ताक्षर गर्ने हो कि कसैले भनेर, कुनै नेताले भनेर, कुनै दलले भनेर अथवा कुनै समुदायले भनेर यो इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित छ, यसमा अमेरिकी सेनाहरू यहाँ आउँछन्, अमेरिकी सेनाले परेड खेल्छन् भन्ने कुरा यो निराधार कुरा हो। त्यो प्रपोजलमा, त्यो परियोजनामा, त्यो नेपाल सरकार र अमेरिकी सरकारले हस्ताक्षर गरेको जुन परियोजना छ त्यो परियोजनामा त्यो कुरा उल्लेख गरिएको छैन। तर बाहिरबाट यो कुराहरू बाहिर सुन्नमा आएको छ। तर यदि यो परियोजना नेपालले भित्र्याउन सकेन भने नेपाल फेरि 10 वर्ष पछाडि पर्ने, विकास निर्माण 10 वर्ष पछाडि पर्न सक्छ। किनभने नेपालमा तुरुन्तै 3000 मेगावाट जलविद्युत उत्पादन हुँदैछ वर्ष 1.5 वर्षभित्र। त्यो जलविद्युत कहाँ लगेर वितरण गर्ने? त्यसको लागि बाटो खोइ। त्यो बाटोको लागि यदि त्यो एमसिसी भित्र्याएर त्यो ट्रान्समिसन लाइन हामीले तयार गर्न सक्यौँ भने इन्डिया र बङ्गलादेशमा जलविद्युत बिक्री गरेर हामीलाई जसरी अरब मुलुकले तेल बिक्री गरेका छन् त्यसरी नै हामीले जलविद्युत बिक्री गरेर करोडौँ रुपियाँ कमाउन सकिन्छ भन्ने उद्देश्यले पनि यो राम्रो छ भन्ने कुरा मैले देखेको छु। हस्, नाम मेरो जिपी शर्मा, जिपी नेउपाने। म एमसिसी को एउटा योजना छ, जुन अमेरिकन प्रोजेक्टको रूपमा जुन तरिकाले नेपालको लागि प्रस्तावित भएको छ र एउटा अरू प्रोजेक्टहरू आउँदा यस्तो हल्लाहरू हुँदैन थियो होइन। आखिर यो कुरो अहिले आउँदाखेरिमा संसदले पास नगरिकन लागू नगर्ने भन्ने जुन एउटा प्रावधान प्रमुख देखियो। कुरो के हो भन्दा त्यसभित्र सेनाको पनि विषयवस्तुहरू आएकोले कुनै बेला नेपालको लागि योजना त आए, प्रयोग त होला, तर सेनाको कुराहरू त्यसभित्र बढी, जस्तै सेनाहरू तैनात गर्नुपर्ने, सुरक्षाको निकाय जिम्मेवारी उसैले गर्ने, सम्पूर्ण व्यवस्थापन उसैबाट हुने, भारतको सिफारिसमा चाहिँ कार्यक्रमहरू आउने, यस्ता कुराहरू जुन आइरहेका छन्। यसो हेर्दा नेपाललाई चाहिँ एउटा पुर्याएको क्षेत्र के, जस्तै अमेरिकी सेनाकोले चाहिँ आफूले नजिक आएर विश्वमा साम्राज्यवादीको जुन एउटा नीति देखा परेको छ त्यो कुरो अब जगजाहेरी छ। उसलाई मन नपर्न साथै यस्तो राष्ट्रमा चाहिँ नि यस्तो वितण्डा मचिराखेको बेला छ, जस्तै कोरोनाको विषयवस्तुको बेलामा यस्तो अवस्थालाई त त्यति मध्यनजर नराखेर कतिपय राष्ट्रहरूमा जस्तै संयुक्त राष्ट्रसङ्घको अन्तर्गत जुन विश्व स्वास्थ्य सङ्गठनलाई चाहिँ अमेरिकाले आफैले रोक्छु भनेर जुन ग्यारेन्टेड गर्यो भन्नु, यसको मतलब उसको अहितमा अलिकति केही कुरो भयो कि त्यस राष्ट्रहरूमा अथवा कुनै पनि संस्थाहरूमा अप्ठ्यारोपन ल्याउने विषयवस्तु देख्दा यो एमसिसीभित्र जुन रहेको एउटा सैनिक परिचालनको एउटा जुन रणनीति छ त्यसले राष्ट्रलाई भोलि कतै दुरुपयोग गरेर हाम्रो राष्ट्र भोलि गएर कम्बोडिया त हुँदैन। त्यस हुनाले यो राष्ट्रको कमसेकम कुनै योजनाहरू आउनुभन्दा त्यसले त्यसको हितमा के कस्तो छ भन्ने कुरा एनालाइसिस गरेर मात्रै प्रयोग गर्नु ठिक हुन्छ। तर यो सारांशमा भन्नुपर्दा एमसिसी नेपालको लागि हितमा छैन। जस्तै श्रीलङ्का जस्तो राष्ट्रले पनि त्यसलाई अस्वीकार गर्यो। किन भन्दा सेना यस विषयमा अहिले आउँदा सेना पहिलो सेना बस्ने भनेको चितवनमा, दोस्रो सेना बस्ने भनेको पाल्पामा, तेस्रो भनेको मुस्ताङमा, जुन त्यसभित्र सैनिक भनौँ त्यसको सुरक्षाको दृष्टिकोणले त्यो हैसियत आउनु भनेको राष्ट्रको भित्र त पैसा त राष्ट्रको हितमा आउला, तर राष्ट्र सुरक्षित रहला नरहला त्यही कुरोको यकिन नगर्न त्यो राष्ट्रको हितमा छैन। नाम दिननाथ अधिकारी, 26 वडा नम्बर दिव्यनगर भनौँ। र
र यो एमसिसी एउटा अमेरिकाको आफ्नो शक्तिशाली राष्ट्रको गरेर गरिब मुलुक देशहरूलाई केही सहयोग गर्छु भन्ने दृष्टिकोणबाट त्यो भएको भन्ने कुरो सुनिन्छ र त्यो गर्नु राम्रै हो र अमेरिका सेना यहाँ आइसकेर यहाँ नेपालमा भएका प्रकृति सम्पदाहरूको अधिकार नेपालमा रहँदैन र उनीहरूकै मातहत भएर अमेरिकाले चाहिँ त्यो खनिज पदार्थहरू लिएर जाने चाहिँ अस्तित्व चाहिँ होला जस्तो लाग्छ मेरो विचारले। किनकि नेपाल सरकारलाई यो संसदबाटै नै पारित गर्ने भएको हुनाले र यहाँ जनताहरू सर्वसाधारण भएको हुनाले उहाँहरूले बुझ्न नसक्नुको कारण कि नेताहरूले बुझ्न नसक्नुको कारण के कसो हो र नेपाल सरकारभित्र विदेशी सैनिक आएर फेरि हस्तक्षेप गरेर विदेशका सैनिकहरूले नेपालीहरूमाथि केही चाहिँ गर्छन् कि भन्ने कुरा सर्वसाधारण नेपाली जनताहरूलाई भ्रम छ र यो कुरो उदाहरण दिनको लागि अमेरिकाले विभिन्न देशहरूबाट आफ्नो सैनिक लागू गरेर त्यहाँ आफ्नो स्वार्थपूर्तिको लागि पनि गरेको जस्तो देखिन्छ। विभिन्न देशबाट तेल खानीहरू चाहिँ गरेर आफ्नो देशमा भण्डार गर्ने जस्तो स्रोत चाहिँ सुनिएको छ र त्यसको साथसाथ नेपालमा भएका विभिन्न किसिमका खनिज पदार्थहरू अमेरिका सैनिकले चाहिँ सहयोग दिने र सहयोग दिने चाहिँ अर्थमा के हुन्छ भने केही स्वार्थ नभइकन सहयोग दिँदैनन् कि निस्वार्थ गरेर नेपाल सरकारलाई दिने चाहिँ हुनुपर्छ र यहाँ अमेरिका सेनाले आएर नेपालमा हस्तक्षेप गर्न मिल्दैन र नेपाली सेना पनि संरक्षित भएर उसले एउटा दायित्वको काम मात्रै गरे ठिक छ, नत्र भने नेपाली सैनिकलाई पनि प्रदस्त गरेर आफ्नो गरेर नेपाल सरकारमा नेपालको चाहिँ भूमिमा भएका खनिज पदार्थहरू विदेशमा अमेरिकाले लगेर चाहिँ केही सहयोग गर्ने जस्तो चाहिँ अनुभूति मेरो विचारमा लाग्छ। यो चाहिँ गर्ने कुरो त अब हाम्रा प्रधानमन्त्रीज्यूहरू र संसदका सबै नेताहरूले पनि बुझ्ने कुरा हो र सर्वसाधारणलाई हितको लागि छ भने यो पारित गर्न ठिक छ, होइन सरकार र अन्तर्राष्ट्रियबाट पनि नेपाललाई हानि हुने काम छ भने यो एमसिसी ठिक छैन। किनकि यहाँका खनिज पदार्थहरूबाट सहयोग दिन्छु भन्ने तर यहाँको खनिज पदार्थबाट 4 गुणा फाइदा लिने खोजेको जस्तो मेरो अनुभवमा लाग्छ। किनकि यो एमसिसी भनेको एउटा अमेरिका साम्राज्यवाद अधिवादको चाहिँ क्षेत्रमा पर्ने हो र उसले आफ्नो स्वार्थ नगरिकन नेपाल सरकारलाई सहयोग दिँदैन। नेपाल सरकारलाई सहयोग दिन चाहन्छ भने अमेरिका सेना एउटा बोर्डरमा बसेर नेपाल सैनिकको पनि हातमा हुनुपर्छ, एउटा अमेरिका सैनिकको मात्र हुँदैन भन्ने लाग्छ मेरो विचार। हजुर, कार्यक्रम मेरो विचारमा रहेर तपाईँहरूका विचार समेट्ने प्रयत्न गऱ्यौँ र तपाईँहरूको विचार समेट्ने क्रममा आजको प्रश्न थियो अमेरिकी सहयोग परियोजना एमसिसी नेपालको हितमा अथवा हितभन्दा बाहिर तपाईँलाई के लाग्छ भन्ने हाम्रो मेरो विचार कार्यक्रमको प्रश्नमा तपाईँहरूको विचार समेट्यौँ र तपाईँ पनि हाम्रो यस मेरो विचार कार्यक्रममा आफ्नो विचार व्यक्त गर्न चाहनुहुन्छ भने कालिका एचडी टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ र हामीहरू तपाईँहरूका विचारहरूलाई हरेक साताको आइतबार, मङ्गलबार र शुक्रबारको कार्यक्रम मेरो विचारमा समेट्ने प्रयत्न गर्नेछौँ। आजको लागि कार्यक्रम मेरो विचारको समय पनि सकिसकेको छ र मलाई क्यामेरामा सहयोग गर्ने मित्र सुरज किरणप्रति विशेष आभारका शब्दहरू ज्ञापन गर्दै कालिका एचडी टेलिभिजनको यो मेरो विचारको कार्यक्रमबाट म तिलक पौडेल पनि बिदा हुन चाहन्छु। नमस्कार, हेर्दै गर्नुहोला कालिका एचडी। धन्यवाद।